अब हमी सीस्टम अफ लिनियर इक्वेसन्स कसरी सल्व गर्न सकिन्छ विभिन्न त्यसको मेथड्सहरुको बारे हेर्न गइरहेछौं। भनेपछि कस्तो भन्दाखेरि y इज इक्वल्स टू ax प्लस b यस्तो फर्म भएको इक्वेसनहरुलाई लिनियर इक्वेसन्स भनिन्छ, जहाँ चाहिँ हाईएस्ट डिग्री 1 हुन्छ र यदि मान्न सकिन्छ भने यसलाई इंडिपेन्डेन्ट भेरिएबल र यसलाई चाहिँ डिपेन्डेन्ट भेरिएबल मान्न सकिन्छ, किनभने एक्स वाई मा डिपेन्ड गर्दैन तर एक्स वाई चाहिँ एक्स मा डिपेन्ड गर्छ। तर यो कन्सेप्ट धेरै जसो चाहिँ हामी क्याल्कुलसमा युज गर्छौं, जस्तै हामी जुन dy/dx भन्ने कुरा युज गर्छौं। यहाँ चाहिँ वाई डिपेन्डेन्ट भेरिएबल हुन्छ, एक्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। अब विदाउट फर्दर अडू यहाँ हामीसँग तीनवटा मेथड छ सिस्टम अफ लिनियर इक्वेसन्स सल्भ गर्ने। एउटा भनेको रो इक्विभ्यालेन्ट मेथड, अर्को छ क्रेमर्स रूल, अर्को छ मैट्रिक्स मेथड। ये तीनवटा मेथडहरु चाहिँ हामी सिक्छौं र यी तीनवटा बडै कुनै अब एग्जाममा सोध्छ, धेरै जसो चाहिँ रो इक्विभ्यालेन्ट र क्रेमर्स रूलहरु सोध्छ। मैट्रिक्स मेथड भनेको चाहिँ हामीले मैट्रिक्स पढ्दाखेरि जुन इन्भर्स भेट्छौं त्यो इन्भर्स बडै गरिन्छ। रो इक्विभ्यालेन्ट मेथड भनेको पनि इन्भर्सै गरे जस्तो हो, तर त्यो अहिले म भन्छु जे रो इक्विभ्यालेन्ट मेथड गर्दाखेरि कसरी त्यो इन्भर्स गरेर गरे हो भन्ने कुरा म जस एक्सप्लेन गर्छु। क्रेमर्स रूल पनि त्यस्तै हो, त्यसरी नै बेस्ड छ, डिटर्मिनेन्ट को प्रपर्टीजहरुमा बेस्ड छ। सुरुमा चाहिँ यो मेथडहरुको बारे डिस्कस गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि सपोज ठीक छ हामी लिनियर इक्वेसन्सहरु सल्भ गर्न लागिरहेछौं, तर के त्यो लिनियर इक्वेसन्सहरु सल्भ गर्न सकिन्छ त? पहिलो क्वेशन त्यो हुन्छ। पहिलो क्वेशन भनेको कैन द लिनियर इक्वेसन्स बी सल्भड? कुनै पनि लिनियर इक्वेसन सल्भ गर्नु भनेको तिनीहरुको सोलुसनहरु भेट्नु हो, तिनीहरुलाई सेटिस्फाई गर्ने पोइन्ट्सहरु भेट्नु हो। अब यहाँ हामी सिस्टम अफ लिनियर इक्वेसन्स भनेपछि कुनै लिनियर इक्वेसन्सहरु दिएको हुन्छ, हामीलाई म्याक्सिमम चाहिने दुईटा लिनियर इक्वेसन हो। यदि भेरिएबल दुईटा छ भने हामीलाई दुईटा लिनियर इक्वेसन चाहिन्छ, यदि तीनटा भेरिएबलको लिनियर इक्वेसन छ भने तीनटा चाहिन्छ। र के तिनीहरु तीनटा अथवा दुईटा लिनियर इक्वेसन्सहरु सल्भ गर्न सकिन्छ त भन्ने टाइपको कुराहरु आउँछ। ठीक छ, सपोज मैले के गरे अरे भन्दाखेरि एउटा इक्वेसन लिए 3x - y = 5 भन्ने इक्वेसन लिए। अब यसलाई सेटिस्फाई गर्ने पोइन्ट्सहरु भनेको 2,1, 3,4, 4,7 यस्तै पोइन्टहरुले सेटिस्फाई गर्छ। सपोज यसलाई मैले ट्राई गर्छ। अब यस्तो लिनियर इक्वेसन्सहरुलाई जे होस् इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरुले सेटिस्फाई गर्न सकिन्छ। त्यही भएर अब लिनियर कुनै पनि लिनियर इक्वेसनले हामीले एउटा स्ट्रेट लाइन दिने गर्छ। सपोज अब यो इक्वेसनलाई हामी प्लट गरौँ। प्लट गर्नको लागि हामी एउटा ग्राफ ड्रा गर्छौं। यो y एक्सिस भयो, यहाँनेरि सपोज यो भनेको 1 2 3 4 5 1 2 3 4 5 यसरी भयो भने अब 2,1 भनेको 2,1 एउटा पोइन्ट यो भयो, 3,4 1 2 3 4 सपोज यहाँ बन्छ यसरी। अर्को पोइन्ट भनेको 4,7 प्लट गर्न अलिकति गाह्रो हुन्छ। अर्को भनेको सपोज x को भ्यालु 3 भयो भने यसरी पनि गरिसकेछ, x को भ्यालु 1 भयो भने y को भ्यालु -2 हुन्छ। ठीक छ, यो पोइन्ट पनि हेरौँ, यतापट्टि नेगेटिभतिर 1,-2 मान्छे यति कता पर्छ। अब यो तीनटा पोइन्टलाई हामीले जोड्यौं भने सर यो तीनटा पोइन्टलाई जोड्यौं भने जे होस् हाम्रो लाइन चाहिँ यस्तो फर्ममा आउने रहेछ। यो भनेको 2,1, यो भनेको 3,4, यो भनेको 1,-2। अब यो एक्स इन्टरसेप्टमा यो भनेको एक्स इन्टरसेप्टमा यहाँनेरि आउँछ, वाई इन्टरसेप्टमा यहाँनेरि आउँछ हैन। सो यो लाइन चाहिँ इन्फिनिटली एक्सटेन्ड हुन्छ र हरेक यहाँ चाहिँ पोइन्टहरु छ, हरेक पोइन्टहरु यहाँ इन्फाइनाइटली मेनी पोइन्ट्सहरुले यसलाई सेटिस्फाई गर्न सक्छ, ठीक छ। यदि conjunction pair of two such linear equations in two variables is referred to as system, यसले के भन्न खोज्यो त भन्दाखेरि यदि हामीले दुईटा भेरिएबल सँग रिलेटेड दुईटा इक्वेसन बनायौं भने त्यसलाई चाहिँ सिस्टम अफ लिनियर इक्वेसन भन्छ। सपोज मैले इक्वेसनहरु 3x - y = 5 लिए, अर्को x + y = 7 लिए, यो एउटा सिस्टम भयो। अर्को भनेको x - y = 2 लिए, अर्को भनेको x - y = 5 लिए। c मा 3x - y = 5 लिए, अर्को 6x - 2y = 10 लिए। अब यो तीनटा सिस्टमहरुको ग्राफ प्लट गरौं। यसरी प्लट गरे ठ्याक्क यो x + y = 7, यो 3x - y = 5, यो x - y = 2, x - y = 5, 6x - 2y = 10, 3x - y = 5। टेन्टेटिभ ग्राफ इनरको यस्तै बन्छ हैन। अब पहिलो ग्राफ हेरौं। पहिलो ग्राफमा के छ भन्दाखेरि 3x - y = 5 र 3x + y = 7 चाहिँ एउटा पोइन्टमा ठ्याक्कै इन्टरसेक्ट भएको छ। अब यो पोइन्ट भनेको चाहिँ 3,4 हो। 3,4 मा चाहिँ एउटा सोलुसन भेटियो दुईटाको, र अरु कुनै पोइन्टमा पनि दुईटा इन्टरसेक्ट भए छैनन्। यदि कुनै पनि इक्वेसन, जति नम्बर अफ इक्वेसन्स हुन् तिनीहरुको चाहिँ एउटा सोलुसन आउँछ भने तिनीहरुलाई के भन्छ त साइमल्टेनियस इक्वेसन्स भनेर भन्छ। र अब यी इक्वेसनहरु डिफाइन गर्दाखेरि यहाँनेरि हामीले दुईटा टर्म डिफाइन गर्नुपर्ने हुन्छ। एउटा भनेको कन्सिस्टेन्ट भनेको के हो, इक्वेसन्सहरुलाई कन्सिस्टेन्ट भयो भने इक्वेसन्स कसरी कन्सिस्टेन्ट हुन्छ, किन यसलाई कन्सिस्टेन्ट हुन्छ। अर्को भनेको इन्डिपेन्डेन्ट हैन। अब यो कुराहरुलाई डिफाइन गरिसकेपछि चाहिँ अब कुनै इक्वेसन इन्कन्सिस्टेन्ट पनि हुन्छ, कुनै इक्वेसन डिपेन्डेन्ट पनि हुन्छ, त्यो ठ्याक्कै केसहरु यो तीनटैबाट बुझिन्छ। यदि कन्सिस्टेन्ट भनेको के हो भन्दाखेरि कुनै पनि सिस्टम अफ इक्वेसन्सहरु हामीले लियौं भने एटलिस्ट वान सोलुसन कमन भयो भने तिनीहरुलाई चाहिँ के भन्छ त भन्दाखेरि कन्सिस्टेन्ट इक्वेसन्सहरु भन्छ। र यदि ओन्ली वान सोलुसन छ, सबै बीच जति पनि हाम्रो साइमल्टेनियस अथवा लिनियर इक्वेसन्सको सिस्टम छ त्यसको चाहिँ ओन्ली वान मात्रै सोलुसन छ भने त्यसलाई इन्डिपेन्डेन्ट भन्छ। सो इन्कन्सिस्टेन्ट भनेको, अब सपोज कन्सिस्टेन्ट भनेको बुझ्नुभयो, इन्डिपेन्डेन्ट भनेको के हो बुझ्नुभयो। इन्कन्सिस्टेन्ट भनेको के हुन्छ त, एउटा पनि सोलुसन कमन नभएकोलाई इन्कन्सिस्टेन्ट भनौं, र डिपेन्डेन्ट भनेको अब लगभग धेरैवटा पोइन्ट्सहरु कमन आयो भने चाहिँ यिनीहरुलाई चाहिँ डिपेन्डेन्ट हुन्छ। र सपोज कुनै पनि दुईटा हामीले सिस्टम अफ इक्वेसन्स लियौं, तिनीहरु डिपेन्डेन्ट हुनु भनेको यदि तिनीहरुको दुईटा सोलुसन कमन छ, यदि तिनीहरु बीच दुईटा पोइन्ट कमन छ भने तिनीहरुको सबै पोइन्ट नै कमन हुन्छ, किनभने दुईटा इन्डिपेन्डेन्ट लाइनहरु चाहिँ जहिले पनि एउटा पोइन्टमा मात्रै इन्टरसेक्ट हुन्छन्। र यदि तिनीहरु एउटा भन्दा बेसी पोइन्टमा इन्टरसेक्ट भयो भने चाहिँ तिनीहरु एकअर्कासँग डिपेन्डेन्ट हुन्छन्। र हेरौं, सपोज हाम्रो जुन पहिलो यहाँ इक्वेसन छ 3x - y = 5, x + y = 7, यसको एउटा पोइन्ट कमन आयो, एटलिस्ट वान सोलुसन कमन आयो भन्छ, यो कन्सिस्टेन्ट छ हैन। एटलिस्ट वान सोलुसन आयो, कन्सिस्टेन्ट छ, र एउटा मात्रै सोलुसन छ, यिनीहरु दुईटा बीच कमन पोइन्ट एउटा मात्रै छ भने यो इन्डिपेन्डेन्ट छ। ठीक छ। अब अर्को एक्जाम्पल हेरौं। अर्को एक्जाम्पलमा के छ त एक्स माइनस वाई इजिकल्स टू 2 एक्स माइनस वाई इजिकल्स टू 5 छ। यो चाहिँ दुईटा प्यारलल लाइनहरु भयो हैन, दुईटा इक्वेसन सेम छ। अब यो इक्वेसनलाई सल्भ गर्न खोज्यौं भने के कुनै पोइन्ट कमन आउँछ त? आउँदैन। प्यारलल लाइन्सहरु कुनै पनि प्लेनमा कहिले पनि मिट हुँदैन। यदि यो स्फेरिकल सर्फेस भएको भए जहिले मिट हुन्छ। स्फेरिकल सर्फेसमा चाहिँ जहिले पनि प्यारलल लाइन्सहरु मिट हुन्छ, तर यो प्लेन ज्योमेट्रीको कुरा गरिरहेका छौं। प्लेन ज्योमेट्रीमा चाहिँ कहिले पनि दुईटा प्यारलल लाइनहरु मिट हुँदैन र एउटा पनि सोलुसन कमन छैन भने यसलाई इन्कन्सिस्टेन्ट भनिन्छ। इन्कन्सिस्टेन्ट भयो, नो सोलुसन कमन। अर्को कुरा यो इन्डिपेन्डेन्ट भन्ने जुन टर्म छ, यो इन्डिपेन्डेन्ट भन्ने टर्म जब कुनै सिस्टम अफ इक्वेसन्स कन्सिस्टेन्ट छ त्यति बेला मात्रै हामी इन्डिपेन्डेन्सीको कुरा गर्छौं हैन। कन्सिस्टेन्ट छैन भने इन्डिपेन्डेन्ट भन्ने कुरै आउँदैन। सो यो इन्कन्सिस्टेन्ट छ र यहाँनेरि इन्डिपेन्डेन्ट हो होइन अब यो भन्न सकिँदैन, किनभने अगाडि मैले के भनेको थिए एउटा मात्रै सोलुसन कमन भएको भए इन्डिपेन्डेन्ट हुन्थ्यो। यहाँ त पहिलो कुरै इन्कन्सिस्टेन्ट छ, एउटा पनि सोलुसन कमन छैन भन्यो इन्डिपेन्डेन्ट पनि छैन। ठीक छ। अर्को छ यो थर्ड इक्वेसन 6x - 2y = 10 3x - y = 5। यो दुईटा इक्वेसन एउटै हो। सपोज 6x - 2y = मैले 10 लिए, यहाँ नि 2 कमन लिए भने 3x - y = 10, यो पनि 3x - y = 5 नै हुन्छ। र अब यहाँ के भयो त? यो कन्सिस्टेन्ट छ किनभने एटलिस्ट वन सोलुसन त कमन छ हैन, वन सोलुसन कमन छ यसको, भनेपछि यो सिस्टम हाम्रो कन्सिस्टेन्ट छ। ठीक छ। अब हामी इन्डिपेन्डेन्ट छ कि छैन भनेर हेरौं। अब ओन्ली वन सोलुसन कमन भएको भए त हामीले इन्डिपेन्डेन्ट भन्न पाउँथ्यौं, तर यो दुईटा इक्वेसनको त हरेक पोइन्ट दुईटालाई सेटिस्फाई गर्छ। 3x - y = 5 लाई सेटिस्फाई गर्ने हरेक पोइन्टले 6x - 2y = 10 लाई पनि सपोर्ट गर्छ। भनेपछि ओन्ली वन सोलुसन भयो त? भएन। सो यो चाहिँ डिपेन्डेन्ट भयो। सो तीनवटा केस पढ्यौं हामीले। एउटा इन्टरसेक्टिङ लाइन्स, यो भनेको इन्टरसेक्टिङ लाइन्सको केस हो, इन्टरसेक्टिङ लाइन्स। र यसको कन्क्लुजन के निस्क्यो त? कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट हुन्छ। यो दोस्रो भनेको प्यारलल लाइन्स, यो चाहिँ इन्कन्सिस्टेन्ट हुन्छ। र तेस्रो छ कोइन्सिडेन्ट लाइन्स, कोइन्सिडेन्ट लाइन्स कन्सिस्टेन्ट र डिपेन्डेन्ट हुने रहेछ भन्ने कुरा थाहा पाइयो। सो